नमस्ते, स्वागत छ तपाईहरुलाई अदर न्यू भिडियोमा। आजको टपिक छ सशस्त्र प्रहरी जवानका लागि विभिन्न पदका लागि भ्याकेन्सी खुलाइएको छ। जुन भ्याकेन्सी सम्बन्धी मैले सम्पूर्ण जानकारीहरु तपाईलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिनु राख्नु होला, सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि यस च्यानलमा मैले विभिन्न नलेजेबल र इन्ट्रेस्टिङ भिडियोहरु तपाईको लागि ल्याउने नै छु। सो लागौं आजको टपिकतर्फ। सो साथीहरु, हेर्न सक्नुहुन्छ नयाँ भर्ना सम्बन्धी सूचना सशस्त्र प्रहरी बल जवानको लागि खोलाइएको छ। धेरै संख्यामा जागिर खुलाएको छ, जुन कि 2078 5/11 गते यो सूचना निकालिएको छ र तपाईले 10 रुपैयाँको टिकट टाँसेर फर्ममा चाहिँ दरखास्त बुझाउन सक्नुहुन्छ। के डकुमेन्ट छ मैले सम्पूर्ण कुराहरु तपाईहरुलाई बताउने नै छु। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 5/11 देखि लिएर 2078 6 10 गते भित्र चाहिँ तपाईले 5 बजे साँझ 5 बजेसम्म तपाईले दरखास्त दिनुपर्ने हो। दरखास्त दिएपछि तपाईले सम्पर्क मिति तोकिन्छ र सम्पर्क मितिमा यहाँ हेर्नुहुन्छ सशस्त्र प्रहरीको लागि जब भर्नु छ निरीक्षकको लागि, तब निरीक्षकको लागि 5 महिना 13 गते समय सम्पर्क गर्नुपर्ने हुन्छ। 2078 5 महिना 13 गते। त्यसपछि यसको कार्यालय नेपाल प्रधान कार्यालय हलचोकमा छ। त्यसपछि सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि यदि भर्नुहुन्छ भने तपाईले 2078 6 महिना 13 गते चाहिँ दरखास्त भरेको कार्यालयबाट, जुन कार्यालयबाट तपाई भर्नुहुन्छ, अहिले मैले सम्पूर्ण जानकारीहरु दिन्छु। सो त्यसपछि जवानको लागि भर्नुहुन्छ भने सेम त्यही हो, र त्यसपछि बाँकी सबै जुन ठाउँबाट भर्नुहुन्छ। र आवश्यक पद संख्या यहाँ के छ। सशस्त्र प्रहरी निरीक्षक जस्तै इन्स्पेक्टरका लागि यदि फर्म भर्नुहुन्छ भने खुल्लामा 40 जना, यो चाहिँ सप्रागका सम्पत्ति लेखेको छ, जुन कि सशस्त्र प्रहरी बलका चाहिँ कोही शहीद हुनुभयो या अपाङ्ग हुनुभयो त्यस सम्बन्धी कार्यरतमै उहाँहरूको लागि मात्र यो देखाइएको छ, छुट्याइएको छ। कोटा हामी यदि पर्नुहुन्छ भने प्रमाण लगेर बुझाउन सक्नुहुन्छ। सो पर्नुहुन्न भने तपाईको यो आवश्यक छैन। यदि समावेशीमा के छ, समावेशीमा अब तपाईहरुले कुन समावेशी समूह अन्तर्गत पर्नुहुन्छ भने त्यो अनुसार तपाई फर्म भर्नु होला। खुल्लाको लागि सबैले खुल्लामा 40 जनाको सिट खुलाएको छ। इन्स्पेक्टर लागि सबैले फर्म भर्न सक्नेछ। त्यसको लागि ब्याचलर मागिएको छ। अहिले मैले सम्पूर्ण जानकारी दिन्छु के मागिन्छ। त्यसपछि महिलाको लागि 7 जना, आदिवासी जनजाति 11, मधेसी 9, दलित 5 र पिछडेको क्षेत्र गरेर 75 जनाको लागि 75 जनाको संख्या रहेको छ, सीट संख्या। त्यसमा जम्मा 75 जना सशस्त्र प्रहरी बलको निरीक्षक भर्न सक्नुहुन्छ तपाई फर्म। त्यसपछि सशस्त्र प्रहरी सहायक निरीक्षकमा एसआई को लागि तपाई फर्म भर्न चाहनुहुन्छ भने 73 जनाको खुल्लामा रहेको छ। त्यसपछि मधेसी महिलाको लागि 13 र आदिवासी जनजाति 20, मधेसी 17, दलित 9, पिछडे क्षेत्र 3 र जम्मा 137 जनाको टोटल माग रहेको छ यदि एसआईमा भर्न चाहनुहुन्छ भने। जवान पदको लागि सशस्त्र प्रहरीको मागेछ। 3 नम्बरमा जवानको लागि तपाईले 406 जना 407 जनाको संख्या छ। 407 जना खुल्लाकोमा छ। र त्यसपछि महिलाको लागि 68, त्यसपछि आदिवासी जनजातिको लागि 109, मधेसीको लागि 95, दलितको लागि 51, त्यसपछि पिछडेको क्षेत्र 17 जना र जम्मा गरेर 755 जनाको संख्या रहेको छ, जुन कि सशस्त्र प्रहरी बलमा फर्म भर्न सक्नुहुन्छ। 755 जनाको लागि खोलिएको छ। अब तपाई नजिक कार्यालयमा गएर भर्न सक्नुहुन्छ। र यसमा तपाईले सशस्त्र प्रहरी जवान भित्रकै क्याटेगोरीमा के छ भने भान्से, केसकर्ता, कुचीकार, सूचीकार, चर्मकर्मी, माली जस्ता परिचरको यो भयो कार्य सहयोगीको रूपमा यो मागिएको छ, जसमा चाहिँ भान्सेको लागि 47 वटा कोटा छुट्याएको छ भने खुल्लामा। महिलाको लागि 8 जना, आदिवासी जनजाति 13, त्यसपछि मधेसीको लागि 11 जना, दलितको लागि 6 जना र पिछडेको क्षेत्र 2 जना, जम्मा 88 जना भान्सामा काम गर्नको लागि मागिएको छ। त्यसपछि केसकर्तकको लागि 8 जना खुल्लामा रहेको छ र महिलाको लागि 1 जना, आदिवासी जनजाति 2, मधेसी 2, पिछडे दलित 1 र पिछडे क्षेत्र छैन, एमा जम्मा टोटल गरेर 14 जना मागिएको छ। कुचीकारमा सशस्त्र प्रहरी बलकैको भित्र पर्छ। कुचीकारमा 7 जना खुल्लाको र बाँकी महिलामा 1 जना, त्यसपछि आदिवासी जनजाति 2 जना, मधेसीको 2 जना र दलितको 2 जना, जम्मा गरेर 13 जना मागिएको छ। त्यसपछि अर्को छ कुचीकार, पछि सूचीकार छन्। सूचीकारमा 4 जना र बाँकी समूहमा जस्तै महिला, त्यसपछि आदिवासी जनजाति, मधेसी र दलितको लागि छैन, मात्रै 3टा क्याटेगोरी छ। महिला, आदिवासी, मधेसीको 3टा एक जनाको मागिएको छ। त्यसमा जम्मा 7 जना छन्। सूचीकार र चर्मकर्मीको लागि 2 जना खुल्लाको लागि मागिएको छ। र समावेशी तर्फ जाँदाखेरि आदिवासीको लागि 1 र मधेसीको लागि 1, जम्मा 4 वटा कोटा छुट्याइएको छ। त्यसपछि यहाँ
मालीको लागि छुट्याइएको छ। मालीको लागि एक दिनमा फुलमा मालीको काम लाग्छ, फुल गोड मेल गर्नलाई। यस्तो मालीको लागि एकजना मात्रै खुल्ला रहेको छ। आदिवासी जनजाति एकजना र जम्मा 2 जनाको समूह मागेको छ। यसमा 2 जना र टोटल गरेर तपाईँको हेर्न सक्नुहुन्छ कतिजना मागिएको छ। यहाँ खुल्लामा 69 जना भए र बाँकी यो जोड गलत भएको 75 यति भएको 128 मात्रै देखाइरहेको छ। यहाँ केही मिस्टेक भयो होला। तपाईँ जोड्न सक्नुहुन्छ यति सङ्ख्यामा मागिएको छ। 4 नम्बर हेर्नु दरखास्त बुझाउने स्थानहरू कुन कुन ठाउँमा तपाईँले दरखास्त दिन सक्नुहुन्छ। फोन नम्बर छ, तपाईँ कुनै समस्या भएमा फोन पनि गर्न सक्नुहुन्छ। साधारण समूह जस्तै साधारण उपसमूह सशस्त्र प्रहरी निरीक्षक पदको लागि निरीक्षकदेखि असैको लागि अनि तपाईँ इन्सपेक्टरका लागि भर्नुहुन्छ भने डाइरेक्ट काठमाडौँ मलाई लाग्छ जान पर्छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोक स्वयम्भू काठमाडौँमा हुनुहुन्छ भने नजिक जहाँ पर्छ त्यहाँ भर्न सक्नुहुन्छ। नो टेन्सन, तपाईँ जहाँ हुनुहुन्छ त्यही गएर फिजिकल आफै उपस्थित भएर 10 रुपियाँको टिकट टाँसेर सबै डकुमेन्ट समेत उपस्थित हुनुहुन्छ भने जहाँ भए गए पनि भर्न सक्नुहुन्छ यी कार्यालयमा। जस्तै सम्पर्क नम्बर पनि यहाँ दिएछ, तपाईँ अब यो स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँदेखि हेर्न सक्नुहुन्छ काठमाडौँको लागि छ। त्यसपछि बाराह नेपाल वन चाहिँ बाराह वाहिनी मुख्यालय पाकली सुनसरीको लागि छ। सुनसरीमा तपाईँ जुन छ भने सुनसरीमा भर्न सक्नुहुन्छ यो ठाउँमा गएर। त्यसपछि छिन्नामस्ता वाहिनी मुख्यालय बर्दिवास महोत्तरीमा छ। त्यसपछि गढीमाई वाहिनी मुख्यालय मकवानपुरमा। त्यसपछि मुक्तिनाथ वाहिनी मुख्यालय पोखरा कास्कीमा। त्यसपछि विन्ध्यवासिनी वाहिनी मुख्यालय चन्द्रौडा कपिलवस्तुमा। त्यसपछि महेश्वरी वाहिनी मुख्यालय बङ्ग्रेसिङमल सुर्खेतमा। वैद्यनाथ वाहिनी मुख्यालय अतरिया कैलालीमा। यी समूहमा का लागि तपाईँले साधारण समूहको लागि यी ठाउँमा फर्म भर्न सक्नुहुन्छ र सम्पर्क नम्बर पनि दिएको छ। र साधारण समूहकै अन्तर्गत चाहिँ साधारण उपसमूह सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि यो भयो। उपसमूह अन्तर्गत सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि यो थियो र सहायकको लागि चाहिँ सहायक जस्तै असैको लागि भर्न चाहन्छ भने सेम त्यही ठाउँ रहेको छ साथीहरू। त्यही ठाउँबाट पनि जुन अघि मैले बताएँ त्यही सेम ठाउँ यो पनि रहेको छ। र त्यसपछि सशस्त्र प्रहरी जवानको लागि भर्न चाहनुहुन्छ भने तपाईँले सेम यसमा पनि त्यही रहेको छ। एउटा 2टा मात्रै चेन्ज छ, अतरिया कैलाली। त्यसपछि यहाँ अर्को रहेको छ सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट पश्चिम। त्यसपछि नवलपरासीमा र त्यसपछि सशस्त्र प्रहरी जवान तालिम शिक्षालय 9 बस्ती बाँकेमा रहेको छ। यसको त्यो रहेको छ यो ठाउँ र कपिलवस्तु यसमा देखाइएको छैन। यदि तपाईँ जवानको लागि फर्म भर्नुहुन्छ भने सशस्त्र प्रहरी बल र त्यसपछि साधारण समूहतर्फ हेर्न सक्नुहुन्छ। साधारण उपसमूह सशस्त्र प्रहरी परिसरको लागि तपाईँ स्वयं काठमाडौँ जानुपर्ने छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हालचोक स्वयम्भू काठमाडौँ जानुपर्छ। यो फोन नम्बर छ, यहाँदेखि सम्पर्क पनि गर्न सक्नुहुन्छ। सायद अरू ठाउँबाट भर्ना मिल्छ कि मिल्दैन त्यो पनि फोन गरेर सोध्न सक्नुहुन्छ। नियुक्ति हुनको लागि आवश्यक चाहिँ कागजातहरू के चाहियो। सशस्त्र प्रहरी निरीक्षकमा यदि भर्नुहुन्छ भने तपाईँले 21 वर्ष पुरा गरी 25 वर्ष नागेको हुन पर्यो, नेपाली नागरिक हुन पर्यो। त्यसपछि कमसेकम ब्याचलर गर्नु पर्यो, 12 मतलब बिएड भयो, बिए भयो भन्नाले 12 भन्दा माथि जुन ब्याचलर हुन्छ त्यो ब्याचलर पढ्नु पर्यो। र तपाईँको पुरुषको हकमा कमसेकम 5 फुट 2 इन्च छाती हैन के मागेछ 5 फुट 2 कम्तीमा 5 फुट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फुट उचाइ मागिएको छ। 5 फुट महिलाको लागि 5 फुट र पुरुषको लागि 5.2 फुट राखियो। र पुरुषको हकमा 50 किलो हुन पर्यो, महिलाको हकमा 42 किलो भयो तौल चाहियो। त्यसपछि तपाईँको छाती नफुलाउँदा जस्तै आरामले उभिँदाखेरि 31 इन्च हुने हो, फुलाउँदाखेरि 33 इन्च हुन पर्यो तपाईँको छाती। र महिलाको हकमा यो आवश्यक छैन। त्यसपछि आँखा -2 भन्दा धेरै नहुन पर्यो, हेर्न सक्नुहुन्छ। त्यसपछि आँखा सबै चेक गराउन पर्छ। तपाईँको त्यही गएर फर्म भरेपछि सबै कुरा सोध्न पनि सक्नुहुन्छ। बाँकी त्यही हो, फौजदारी मुद्दा आयोग केही नलागिएको एकदम स्वच्छ सबै हुन पर्यो। र त्यसपछि अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक। यो माथि रहेको
इन्सपेक्टरको लागि असहीको लागि तपाईँ कमसेकम 12 पढेको हुन पर्यो र 18 देखि 23 वर्ष नागेको हुन पर्यो र कम्तीमा 2 इन्च र कम्तीमा 5 फुट 2, त्यही हो। बाँकी कुरा सबै यही सेम टु सेम रहेको छ। चाहिँ छातीको तौल छाती उचाइ सबै सेम रहेको छ। छातीको कमसेकम त्यही हो 31 इन्च, फुलाउँदा 33 इन्च हुन पर्यो र तौल चाहिँ 50 केजी र महिलाको हकमा 42 केजी र चाहिँ 5 फुट 2 इन्च हाइट हुन पर्यो पुरुषको हकमा र महिलाको हकमा 5 फुट हुन पर्यो। बाँकी सब त्यही छ। त्यसपछि यहाँ सशस्त्र प्रहरी सहायक जवानको लागि पनि सेम टु छ। मात्रै तहाँ के फरक छ भने कक्षा 8 पढेको हुन पर्यो, कक्षा 8 पास हुन पर्यो त्यसको लागि र उमेर चाहिँ 18 देखि 22 वर्ष हुन पर्यो। बाँकी सबै कुरा सेम टु सेम छ। फुलाउँदा यति नै हुन पर्यो। फुलाउँदा कम्तीमा 30 इन्च रेखाखण्डको छ र 32 इन्च चाहिँ फुलाउँदा हुन पर्यो र कमसेकम 30 इन्च उभिँदा यस्तै नर्मल उभिँदाखेरि महिलाको हकमा केही छैन। बाँकी सेम छ जुन अघि मैले बताएँ। र परिचयको लागि यति फर्म भर्नुहुन्छ भने परिचयको लागि साधारण लेखपढ जानेको हुन पर्यो। कमसेकम तपाईँ 8 पढेर के अरे सर्टिफिकेट हुन पर्यो त बेटर हुन्छ। तर यदि साधारण लेखपढ मागिएको छ त्यो फर्म पनि भर्न सक्नुहुन्छ गएर। र यसमा 18 देखि 25 वर्ष नागेको हुन पर्यो। यसको लागि तपाईँ परिचयको लागि पनि यस्तो रहेको छ र कमसेकम छाती 30 इन्च र फुलाउँदा 32 इन्च हुन पर्यो। महिलाको हकमा केही छैन। तौल चाहिँ 50 किलो हुन पर्यो। सेम टु सेम त्यही रहेको छ। बाँकी कुरा केही चेन्जेस छैन। राजस्व दस्तुर चाहिँ के छ भने यहाँ दस्तुर राखिएको छ। हेर्न सक्नुहुन्छ टिकट टाँसेर मात्रै हुँदैन साथी हो। सशस्त्र प्रहरी निरीक्षकको लागि यदि फर्म भर्नुहुन्छ भने 1000 रुपैयाँ लाग्छ र थप समूहमा चाहिँ 20% लाग्छ। जस्तै कि 1000 को 200 रुपैयाँ थप दस्तुर लाग्छ। अब जुन समूहमा अरू थप समूहमा भर्दै जानुहुन्छ भने एक्स्ट्रा 200 रुपैयाँ थप्न पर्छ। सशस्त्र प्रहरी सहायक निरीक्षक असहीको लागि यदि फर्म भर्नुहुन्छ भने दरखास्त बुझाउँदा रु 300 लाग्छ र समावेशी अरू थप समूह जस्तै महिला मधेसी जनजाति अरू थप गर्नुहुन्छ भने 60 रुपैयाँ लाग्छ। अनि 20% थप समूह र एक्स्ट्रा 60 रुपैयाँ रकम थप दस्तुर बुझाउनु पर्ने। त्यसपछि दरखास्त बुझाउँदा सशस्त्र प्रहरी जवानको लागि दरखास्त बुझाउँदा 150 लाग्छ र बुझाउनु पर्ने छ र साथै समावेशी तर्फ समावेशी दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 30 रकम थप दस्तुर बुझाउनु पर्ने हुन्छ। अब त्यही हो 20% सबैमा थपिएछ र 20% गर्दाखेरि यसमा 30 आउँछ, यसमा 60 आउँछ, यसमा 200 आउँछ। त्यही हो। सशस्त्र प्रहरी निरीक्षकको लागि 1000 लाग्छ र सब समावेशी समूहमा गर्नुहुन्छ 200 एक्स्ट्रा लाग्छ। त्यसपछि सहायक निरीक्षकको लागि भर्नुहुन्छ भने 300 लाग्छ र दस्तुर फेरि थप समूहको लागि 60 लाग्छ। सशस्त्र प्रहरी जवानको लागि भर्नुहुन्छ भने 150 दस्तुर हो र 20% गर्दाखेरि 30 रुपैयाँ थप समूहको एक्स्ट्रा लाग्छ। र सशस्त्र प्रहरी को चाहिँ परिचरहरूको लागि मात्रै 100 रुपैयाँ लाग्छ र 20% त्यसमा गर्दाखेरि 20 रुपैयाँ एक्स्ट्रा लाग्छ अरू थप समूहमा भर्नुहुन्छ भने। सो यही हो। र यसको चाहिँ कागजातहरूको कुरा गरौँ भने नागरिकताको प्रतिलिपि फोटोकपी एउटा चाहियो। त्यसपछि दुवै कान देखिने पासपोर्ट साइजको फोटो 5 वटा लाग्नु होला। शैक्षिक प्रमाणपत्रको फोटोकपी लिनु होला 1-1 प्रति सबैको जुन रहेको छ। र समावेशी तर्फ भर्नुहुन्छ भने त्यसको लागि पनि तपाईले जस्तै आदिवासी मधेसी दलित के भर्नुहुन्छ त्यसको सबै डकुमेन्ट तपाईँ फोटोकपी गराएर ल्याउनुपर्छ। र परीक्षाको विधिको कुरा गर्दाखेरि प्रारम्भिक शारीरिक परीक्षा हेर्न सक्नुहुन्छ। प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। त्यसपछि अर्को शारीरिक सहिष्णुता परीक्षा, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण, त्यसपछि आईक्यू परीक्षा, पूर्णांक 50 साधारण समूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र लोकसेवा आयोगद्वारा लिएको छ। र लिखित परीक्षा चाहिँ पनि हुन्छ। लिखित परीक्षा निम्नानुसार हुन्छ। विषय चाहिँ नेपालीबाट 50 पूर्णांक, अंग्रेजी 50, सामान्य ज्ञान 50, त्यसपछि संविधान तथा कानुनबाट 50। टोटल गर्दाखेरि कति भयो यसमा 100 पूर्णांक लेखिएको छ। सेवा सम्बन्धी 100 गर्दाखेरि यति लिन्छन् परीक्षा। सशस्त्र प्रहरी निरीक्षकको लागि यो फेरि हो। निरीक्षकको लागि के चाहियो नेपालीबाट 50, अंग्रेजीबाट, त्यसपछि निरीक्षक भन्नाले इन्स्पेक्टरको लागि। र त्यसपछि असहीको लागि केबाट सोधिनेछ। अंग्रेजी र नेपाली र अंग्रेजीबाट 100 वटा पूर्णांकको सोधिनेछ। त्यसपछि सामान्य ज्ञान र आईक्यूबाट 100 वटा प्रश्न पूर्णांकको सोधिनेछ। संविधान र सेवा सम्बन्धीबाट 100 वटा
100 पूर्णाङ्कको हो, 100वटा प्रश्न होइन, 100 पूर्णाङ्कको सोधिनेछ र सशस्त्र प्रहरी जवानकाले मात्रै 100 पूर्णाङ्कको मात्र एउटा पेपर मात्रै दिन पर्छ। बाँकीले चाहिँ 3 र अरूमा हेर्न सक्नुहुन्छ फरक छ। जवानहरूको लागि एउटा मात्रै दिए पुग्छ, जुन कि नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी सबै मिलाएर 100 पूर्णाङ्क हुन्छ। र 4 नम्बरमा छ गुणात्मक परीक्षा। सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्रै गुणात्मक हुन्छ र प्रयोगात्मक परीक्षा चाहिँ सशस्त्र प्रहरी परीक्षा विभिन्न ट्रेस पदका लागि मात्र, र त्यसपछि विशेष स्वास्थ्य परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। र यी थप कुराहरू तपाईँ आफै पढ्न सक्नुहुनेछ। र चाहिँ लिखित परीक्षा, अन्तर्वार्ता परीक्षाको नतिजा निम्न अनुसार क्रमगत राखिनेछ। पहिला खुल्ला, त्यसपछि महिला, त्यसपछि यो परीक्षा पछिको कुरा भयो। र बाँकी कुरा तपाईँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, www.apf.gov.np को अफिसियल वेबसाइटबाट। बाँकी कुरा तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यही थियो आजको नलेजेबल एन्ड इन्ट्रेस्टिङ भिडियो कस्तो लाग्यो साथीहरू, बाँकी कुरा तपाईँ आफै गएर अध्ययन गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु, सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु। लभ यू।